दर्शकबिन नमस्कार कार्यक्रम टुडे संवादमा यहाँहरुलाई हार्दिक स्वागत छ आजको बसाइमा उपस्थित छु म सपना सिंह कार्यक्रम टुडे संवादमा हामीले नेपालको विकासका विविध क्षेत्रमा रहेर कुराकानी गर्ने गर्दछौं र विकास गरिरहँदा विकास निर्माणका काममा अन्तर्राष्ट्रिय मापदण्डका निर्माण सामग्रीहरूको प्रयोग हुनु र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपालमा पनि विकास हुनु जरुरी देखिन्छ र यसै विषयमा लामो समयदेखि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका निर्माण सामग्री र गुणस्तर र दिगोपना हुने गरी विकास निर्माणका काम गर्नुपर्छ र दिगोपना भएका अथवा गुणस्तरीय निर्माण सामग्रीको मात्र विकास निर्माण गरिदा प्रयोग गरिनुपर्छ भनेर विगत लामो समयदेखि यसै विकास निर्माण सम्बन्धी काम गरिराख्नु भएको एउटा व्यक्तित्व हामीसँग हुनुहुन्छ र उहाँले विकास निर्माणका सामग्रीहरूमा गुणस्तरीय मापदण्ड हुनु पर्यो अन्तर्राष्ट्रिय मापदण्ड हुनु पर्यो भनेर विगत लामो समयदेखि देशलाई अथवा देशलाई घचघचाइराख्नु भएको छ देशका उच्च पदस्थ निकायमा बस्नुभएका कर्मचारीहरू सम्म उहाँ पुगिराख्नु भएको छ हामीसँग इन्जिनियर तथा अधिवक्ता दिनेश चौधरी उपस्थित हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ सर स्वागत छ तपाईँलाई कार्यक्रममा धन्यवाद के छ तपाईँले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको विकास हुनु पर्यो नेपालमा भनेर सर्वोच्च अदालतसम्म पुग्नु भएको थियो के हुँदैछ पछिल्लो समय सर्वोच्चको काम अथवा के गरिराख्नु भएको छ पछिल्लो समय उहाँहरूले अब आदेश त दियो आदेश पनि आठवटा निकायहरूमा पनि पठाइयो अब त्यही हो नेपालको जुन सिस्टम छ अब पिएमले आका गर्ने उसले मन्त्रालयमा जान्छ मन्त्रालयले आका गर्ने विभागमा जान्छ विभागले आका गर्नेमा सम्बन्धित ठाउँमा मात्रै छन् र मैले यो आज सबभन्दा पहिले मलाई यो इस्युलाई किन मैले लागेको होला यो के भयो यो के चिज हो हिया भनेको के हो यसलाई म डिटेल्स आम पब्लिकमा गर्न चाहन्छु हुन त अब यो युट्युबमा पनि छ यो यो यसको हियाको बारेमा एउटा क्र्याकिङको बारेमा कसरी एनिमिनेसन्स अफ द कङ्क्रिट भन्ने एउटा युट्युबको एउटा सानो अंशलाई म देखाउन चाहन्छु यो खिया लागेको यो डन्डीले बनेको एउटा आरसिसी घर हो जहाँ कि जहाँ कि खिया कुन बेला लाग्छ जब कि उसले पानी र हावा दुइटै पाउँछ भने डन्डीले पाउँछ भने ऊ खिया लाग्न सुरु हुन्छ खिया लागेपछि के हुन्छ भने उसको वास्तवमा उसको भोल्युम बढ्छ आयतन बढ्छ आयतन बढेपछि डन्डीको आयतन बढेपछि कङ्क्रिटसँग गाँसिएका जुन चुजाहरू छन् त्यो क्र्याक्स भएर जान्छन् र बिस्तारै क्र्याक्स अहिले पनि हाम्रो बिल्डिङ्सहरूमा डन्डीको छेउबाट स्टार्ट हुन्छ हामीले हामी डन्डीलाई चाहिँ हेरिरहेको छैन बाहिरबाट त यसो हेर्छौँ कङ्क्रिट राम्रो छ क्र्याक आएको छैन जसरी हाम्रो पेटभित्र यदि कुनै रोग लाग्छ हामीले थाहा छैन जब हामी एक्कासी जोरले रोग लाग्छ भने थाहा हुन्छ त्यसै गरेर बिस्तारै बिस्तारै के हुन्छ भने हाम्रो एक त हाम्रो डन्डीको अवस्था नाजुक छ डन्डी आफैमा पनि तपाईँ बजारमा खुला बजारमा बिक्री भइरहेछन् माटोमा राखेर कुन कुनै कन्डिसन र त्यो अवस्थाको डन्डीलाई खियारहित अवस्थामा नै डन्डीलाई राखेर फेरि कङ्क्रिट पनि हाम्रो गिटी बालुवाको जुन मिसाइहरू छन् त्यो पनि राम्रो छैन र त्यसले गर्दाखेरि सजिलैको साथ डन्डीले हावा र पानी प्रवेश पाउँछ र खियाको भल्युमहरू बिस्तारै बिस्तारै हामी नेग्लिजिबल यति बढ्छ कि थाहा हुँदैन हामीलाई तर बिस्तारै क्र्याक हुन्छन् र यो चिराहरू पडेको यो तपाईँ हेरिराख्नुहुन्छ बिस्तारै बिस्तारै चिरा यहाँ पनि जान्छ यहाँ पनि जान्छ यस्तै जान्छ अनि उसले उसँग के हुन्छ भने दुईको बन्ड हुँदैन लास्टमा गएर यो क्ल्यास भएर जान्छ जब क्ल्यास हुन्छ अनि यो भूकम्पको जर्क त यति जर्क सानो भूकम्प आए पनि त्यो दुइटैको बन्धन नभए भएको जुन छ नि त्यसलाई खतम हुन्छ र मेरो अभियान यसै कारण म धेरै चिन्तित छु कि यहाँ प्राय सबै घरहरू पहाडमा जानुहोस् जहाँ पनि जानुहोस् खियाले डन्डी नै प्रयोग गर्छ र डन्डीको घर बनाउनु आजकल ठुलो फ्यासन भइसकेको छ हो पनि हुनु पनि पर्छ किनभने डन्डी नै आरसिसी यस्तो चिज हो जुन कि जतिसुकै भूकम्पलाई जतिसुकै ठेकी जुन पनि आकारमा बनाउन सक्ने जसोसुकै भूकम्पको क्षमतासँग लड्न सक्ने किनभने डन्डीले टेन्सन लिन्छ कङ्क्रिटले कम्प्रेसन लिन्छ र दुइटैको नङ र मासु जति भयो भने त्यो बाउन्ड भयो भने त्यो जसुकै आयो भने केही हुँदैन त्यही कारणले आरसिसीको घर बनाउनु त धेरै राम्रो कुरो हो त्यसमा कुनै दुई मत छैन सबै मान्छेलाई भूकम्प प्रुफ हुनै पर्छ तर त्यसको टेक्नोलोजी भएन तपाईँले कसरी जादुगर त होइन यो त साइन्स हो यसलाई त हामी डन्डी सफा डन्डी डन्डीले के भन्छ भने मलाई जीवनभरि सुरुदेखिको जीवनको अन्तसम्म लगभग 100 वर्षको आयु हुन्छ भने त्यति बेलासम्म मलाई सफा राख खिया रहित अवस्थामा राख अब खिया रहित अवस्थामा राख्नको लागि के गर्नु पऱ्यो भने एक त पहिले नै डन्डी राम्रो गुणस्तर हुनु पऱ्यो
गुण फ्याक्ट्रीबाट गुणस्तर आउनु पर्यो, गुणस्तर आ त होला हाम्रो यहाँनिर छाप छन्, त्यस कारणले अहिलेको म कुनै पनि डन्डीभित्र भित्र उसको म्यानुफ्याक्चरिङभित्रमा पस्न चाहँदैन। पहिले आउटपुट एक्सटर्नल जुन कुरा छ त्यो भित्रमा पस्न चाहिँ आँखाले हेर्न सक्ने माक्रो क्रेक्स भन्छ, त्यो आँखाले हेर्न सक्ने हामी छारापनले हेरिरहेछौँ डन्डी। अब भन्छ कि सबैलाई भन्छ कि डन्डी त खिया लाग्छ नि, अब यसको गुण होइन डन्डीले। तपाईँले हेर्नुहोस् विदेशीहरूको एउटा स्टोर हेर्न देखाउँछ तपाईँले, उनीहरूले पनि राख्छन् डन्डीमा चिया लाग्दैन भने त्यो कुरा होइन, लाग्यो भने हावाबाट सिम्पल आयो भने त्यसलाई मामुली ब्रसले पनि सफा गर्न सकिन्छ, इजिली रूपमा जान सकिन्छ, त्यसलाई मामुली जुन उयो पनि त्यसलाई सफा गर्छ, तर एकैचोटि जुन लागेका छ नि त्यसलाई सफा। त्यही कारणले हाम्रो मूल अभियान के छ भने स्टार्टिङ बिउदेखि सुरु गर्ने, पहिले फ्याक्ट्री त खैर बनायो सफा गर्यो, उसको डन्डीभित्रको गुणस्तर त खैर छोरो, अहिले बाहिरको कुरा गरौँ, बाहिर जुन आयो कसरी राख्ने, कहाँ राख्ने। अब कानुन त छ, कानुनले भन्छ तेस्रो किसिमको खिया लाग्ने न किसिमको तिमीले व्यवस्थापन गर, अब कस्तो स्टोर बनाउने के बनाउने, त्यो प्रक्रियात्मक कानुन भएन, स्टोरको डिजाइन भएन, कसरी उसले बिक्री गर्नुपर्छ, कुन स्टोरमा राख्नुपर्छ भने मात्र उसलाई दिने, जसरी ट्याङ्कीको जसरी फ्युल ट्याङ्कहरूको छ नि यो क्यापेसिटीहरू यो भयो भने मात्र उसलाई दिने भने त्यस किसिमको हाम्रो कुनै प्रक्रियात्मक किसिमको स्टोरको स्पेसिफिकेसन छैन, जसले गर्दाखेरि उसले के भन्छ हामीले कुनै कानुन छैन, गुणस्तरले भन्छ हामी यसलाई भन्न सक्दैनौँ किन कानुनमा छैन, उसले जसोकै राखोस् हामी केही भन्न सक्दैनौँ। तर त्यस कारणले दुर्भाग्य छ भने हाम्रो एन बन्यो तर नियम बन्न सकेन, कारणले नियम अहिले विदेशको हामी तपाईँ यो फोटो देखाउँदै हुनुहुन्छ, विदेशमा डन्डीलाई यसरी व्यवस्थापन गरिन्छ स्टोर बनाएर भनेर, तर नेपालमा स्टोर बनाउनु अहिले सायदै नेपालमा स्टोर छन् डन्डीलाई सुरक्षित राख्ने, त्यही बनाउने ठाउँमा स्टोर होला, त्यहाँ जति सुरक्षित हुन्छ डन्डी त्यहाँ मात्र सुरक्षित छ, पछि आएर घर निर्माणका लागि अथवा जतिले पनि निर्माण व्यवसाय गर्नका लागि पसलहरू थाप्नु भएको छ, स्टिल व्यवसायीहरू हुनुहुन्छ, उहाँले त त्यस्तो यो एउटा फ्याक्ट्री नै बनाएर अथवा यो व्यवस्थापन गर्ने ठाउँ नै बनाएर त्यो डन्डीलाई व्यवस्थित गर्न त्यति सान्दर्भिक अथवा उहाँहरूले त्यो गर्न सक्नुहुन्छ कि कस्तो छ, हाम्रो नेपालमा यति चाँडै विदेशी पारामा यसरी स्टिललाई सुरक्षित राख्ने व्यवस्थापन घर बनाउन कतिको सहज छ? अहिले तपाईँले हेरिरहनुहुन्छ, तपाईँ यो म फोटोमा देखाउँछु यहाँ कि कस्तो किसिमको, तपाईँले आँखाले पनि हेर्न सक्नुहुन्छ कि बजारमा सबभन्दा भ्यालुएबल चिज हड्डी भने जस्तै शरीरमा हुन्छ, यो पनि यो डन्डी हो र सबभन्दा अवस्थित रूपमा डन्डी राखेको छ र सबैले हेर्छ आँखाले, यो राजधानी हो, फेरि गाउँको कुरा त छोडिदिनु, यो राजधानी यहाँ प्रधानमन्त्रीदेखि राष्ट्रपति सबै बस्छन् यहाँ, त्यस्तो ठाउँमा पनि लाजे नमर्दो भएर सडकमा फालेका हुन्छन्, माटोमा फालेका हुन्छन् र त्यसो डन्डीमा खिया लाग्नु हाम्रो काम गर्दा गर्दा गल्ती हुनु इलर भने हुन्छ, त्यो कुरै छैन, तर कामै जाने जानेकन गल्ती गर्नु भने इलर कति होला केही ठेकानै भएन। त्यस कारणले हामी काम गर्दा गर्दा पनि खिया लाग्ला, हामी सफा गर्दा गर्दा पनि खिया लाग्ला, कङ्क्रिट गर्दा गर्दा त्यसको नोमिनल इरर मिनिममा जान्छ हामी, तर यो त म्याक्सिमम् इरर भयो, नेग्लिजेन्सीको पाराको हद भयो। त्यसलाई कन्ट्रोल गर्नको लागि मैले पहिले डन्डी, किनभने म एउटा साहु छु, मलाई घर बनाउनु छ, म इन्जिनियर छु, तर म कहाँबाट ल्याउने, सफा भएको डन्डी पाए पो मैले ल्याउने, सफा नै डन्डी पाउँदैन भने कानुनले के गर्छ बेचाराले, अब पाउँदैन तपाईँले घर नबनाउनुहोस् अनि उनीहरू इन्टरप्रेट गर्ने, यो त के यो यो त खिया लागेर केही पनि हुँदैन भने उनीहरूको टेक्निकली कुराहरू उनीहरू सम्झाउँदैनन्। त्यस कारणले मैले राज्यलाई के भने यसको लागि जुन प्रयोगात्मक ल जुन प्रयोग गर्ने कसरी प्रयोग गर्ने, त्यो अब आम पब्लिकले कसरी जान्ने, त्यस्ता किसिमको कानुनहरूलाई जसरी अब तपाईँले मैले यसमा एउटा रिपोर्ट मैले अस्ति अब बुझाएको छु, यो मलाई धेरै दिन मलाई आश्चर्य के लाग्यो भने सभामुखजीको काम मैले 3-10 दिएको थिएँ र त्यो सभामुखजीको गल्ती रहेनछ, 3 महिनापछि मैले सभा अहिलेको वर्तमान सभामुखी महरा हुनुहुन्छ उहाँसँग भेट्दाखेरि उहाँ आफै आश्चर्य पर्नु हो, यत्रो मोटो फाइल दराजभित्र थियो, बल्ल बल्ल उहाँ कहाँ गयो, उहाँले त्यही दिन टोको लगाउनु आयो, आका गयो, त्यसपछि गयो। मैले त्यसपछि मैले धेरै दुःख लाग्यो, किन यसरी त मेरो अब किन अहिले भूकम्प छैन, भूकम्प भए पो मान्छेले जग्गा नगरे हो के गर्ने, अब भूकम्प त सिलाइसक्यो, त्यस कारणले मान्छेको बुद्धि त के छ भने हाम्रो अवस्था के छ भने अब भूकम्प आएपछि फेरि जागुला भने यी यस किसिमको प्रवृत्ति छन्, अनि त्यस कारणले यो प्रवृत्तिलाई मैले फेरि मेरो अब यो त मेरो अभियान हो, मेरो 22 वर्षदेखि लगाएर इन्जिनियरिङलाई म माटो गिट्टी बालुवा यिनीहरूसँग मैले बस्छु र मेरो गतिविधि साथ छ, कारणले मैले यसलाई कसरी एक्टिभेट गर्नको लागि मैले एउटा फेरि रिपोर्ट बनाएको छु र त्यो रिपोर्ट मैले अहिले 24 जना देशका 24 जनालाई मैले
यसमा यसलाई कसरी यो सर्वोच्च अदालतको फैसला अविलम्ब लागू गरिदिनुको लागि मैले एउटा तयारी गर्छु. त्यो तयारीको क्रममा मैले जसले डाइरेक्टली गाउँमा रानीपानी एउटा गाउँ छ जहाँ कि मेरो कर्मस्थलको रूपमा म 22 वर्षदेखि काम गरिरहेको छु र त्यहाँका 3 लाख रुपियाँ पाउनको लागि उनीहरूले 3 लाख रुपियाँ एउटा घर बनाएपछि राज्यले एउटा 3 लाख दिन्छन् र 3 लाख बिचरा त गरिब छन्. उसले आफ्नो एउटा खाना खाने जुन धान उब्जने खेतलाई बिक्री गरेर त्यो बनाएर त्यसमा पनि बेचारा डन्डीको हालत उस्तै छ, गिटीको हालत उस्तै छ, बालुवाको हालत उस्तै छ, त्यो बेचाराको घर पनि गयो, धन पनि गयो. त्यस्तो किसिमबाट मैले फैसला लागू गर होइन भने र मेरो विभिन्न विद्वानहरूको एउटा ज्ञापन पत्रको एउटा रिकमेन्डेसन गराएर मैले सम्पूर्ण अहिले गतिविधिलाई लिएर मैले एउटा 24 जना मध्ये अहिलेका राष्ट्रपति प्रधानमन्त्री अहिलेको प्रधान न्यायाधीश जुन हुनुहुन्छ अनि प्रतिनिधि सभाको अनि राष्ट्रिय सभाको लगाएर पूर्वमा मैले पुष्पकमल दाहालजी हुनुहुन्छ, हाम्रो माधवनी कुमार नेपालजी हुनुहुन्छ, झलनाथ खमाल अनि सुभाष चन्द्र नेवाङजी हुनुहुन्छ, शेरबहादुर देवालजी हुनुहुन्छ, बाबुराम भट्टराईजी हुनुहुन्छ अनि रामवरण हाम्रो पूर्व राष्ट्रपतिजी हुनुहुन्छ अनि अहिलेको अनुपराज शर्मा लगायत खिल्दार रेग्मी र सुशीला कार्कीजीलाई र युनिसेका हाम्रो हेडलाई नेपाल पत्रकार सङ्घ र गरेर म केही विद्वान खगेन्द्र सङ्गेरला, जनार्दन बराल, ध्रुव हरि अधिकारी, सतीश मैनाली र कृष्ण प्राविधिक कृष्ण खनाल र डाक्टर जयराज आचार्यज्यूलाई मैले यो रिपोर्ट बुझाएछु कि तपाईँहरूले सहयोग गर्नुहोस् किन अब सहयोग गर्ने भने यो देश टिक्दैन, खत्तम हुन्छ, कोल्याप्सहरू हुन्छन् र यी गतिविधिको साथ मैले उहाँहरूले अब दिन त दिएको छु तर अहिले पनि फेरि उस्तै सुस्त गतिमा छन्. सर्वोच्च अदालतले आदेश जारी गरिसके पनि अथवा निर्माण कार्यमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सामग्रीहरू प्रयोग हुनुपर्छ भनेर आदेश नै दिइसके पनि अहिलेसम्म कार्यान्वयन भएको पाइँदैन. तपाईँ अझै पनि तपाईँले सर्वोच्च अदालतबाटै नै जितेर अथवा तपाईँले गर्नुभएको कुरा सही छ, यस्तो हाम्रो नेपालमा पनि विकास गरिँदाखेरि मापदण्ड पुर्याएर अथवा राम्रो गुणस्तरीय सामग्रीको प्रयोग हुनुपर्छ भनेर सर्वोच्चले नै सूचना जारी गरेर अथवा सर्वोच्चले नै आदेश दिइसकेपछि पनि त कार्यान्वयन देखिँदैन. के लाग्छ तपाईँलाई, मैले गरिरहेको अभियान अथवा तपाईँले जुन यो फलाममा खियारहित डन्डी जुन खियारहित डन्डी प्रयोग गर्नुपर्छ घर बनाउँदाखेरि भनेर तपाईँ अभियान नै जारी गर्दै हुनुहुन्छ, चलाइराख्नु भएको छ, यो अभियान सफल हुन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? सफल त अब हुनै पर्यो किनभने एकजना काफी, मैले भने नि एकजना बुद्ध काफी थियो, यात्रा एक्लै हुन्छ, क्रान्तिको यात्रा सूर्य एक्लै हिँड्छ, त्यस कारणले मलाई त्यो विश्वास छैन. तर यहाँ के छ भने फर्स्ट क्याटेगोरीको मान्छे छैन, आफै गर्ने भने छैन. म धक्का दिन गएँ भने हुन्छ, धक्का दिन गएन भने यो हुँदैन. त्यस कारणले मैले अहिले अभियान मेरो जान जुन लगाएर एउटा सहयोग समितिको रूपमा नै उहाँहरूलाई, किनभने म के चाहन्छु भने अहिलेको जुन प्रधानमन्त्रीहरूजी हुनुहुन्छ, जुन भूपू अहिलेको प्रधानमन्त्री धेरै बिजी हुनुहुन्छ, उहाँ स्वाभाविक पनि हो, राष्ट्रका सबै समस्या हेर्नुपर्छ. तर पूर्व जुन हुनुहुन्छ जस्तो माधव नेपाल हुनुहुन्छ, झलक खराल हुनुहुन्छ या प्रचण्डजी हुनुहुन्छ, उहाँहरूले मध्येहरूबाट एकजना मान्छे जति यसको जति अध्यक्ष बनिदियो भने यो देश, किनभने हेर्नुहोस् त खर्बौँ रुपियाँ दिनका दिन कन्स्ट्रक्सन भनेको एउटा मेसिन घर बनाउनुहुन्छ त्यहाँ पनि चाहिन्छ डन्डी र सिमेन्ट, एउटा कुनै ठाउँ छैन डन्डी र सिमेन्टको बिना तपाईँ बाँच्न सक्नु प्राण हो र त्यसको खेला किन्ने कि मलाई त के भन्यो भने मैले भन्नु त हुँदैन तर यहाँ अब ठुल्ठुला पुलहरू बन्छन् यहाँ जहाँ विदेशी कम्पनीहरू छन् तारा गाउँ हाई छन् जहाँ कि विदेशीहरूको भाव भरमार छन् त्यहाँ समस्या छ, टाउकोले हेरिदिएन. अँ भन्छ गर्नु हुँदैन तर गर्ने कसैले रोकेनन् किनभने तुरन्त लड्दैन. समस्या के छ भने सिमेन्टको डन्डी तपाईँ अहिले त लड्दैन नि, त्यो भूकम्पको बेलामा पो समस्या हुने हो या फेरि धेरै जर्क आएपछि पो समस्या हुने हो, 100 वर्षको आएको बेलामा 10 वर्ष 20 वर्ष त चल्ला घर, त्यसपछि समस्या आउने हो. यहाँनिर समस्या यहाँनिर हो कि अनसिन म्याटर भयो अनि तर जब समस्या हुन्छन् तपाईँको विकराल अवस्था हेर्नुहोस् त भूकम्पको बेलामा मान्छे रोइरहेका थिए, सामूहिक हत्या भयो, सामूहिक हत्याको प्रयास भइरहेछ किनभने अहिले त अहिले मैले अहिले अस्ति पनि एउटा लोगो मुद्दाकारी कि के अब हामी सुत्ने बेलामा सुत्नुपर्छ उठ्ने बेलामा उठ, तर हामी सुत्ने बेलामा उठ्छौँ उठ्ने बेलामा सुत्ने जुन प्रवृत्ति त्यसलाई त्यागो त्यो त्याग नत्यागुन्जेलसम्म र कन्स्ट्रक्सन फेज त यस्तो हुनुपर्छ कि भूकम्पको रोक्नको लागि भूकम्पको डबल गतिसँग काम गर्नुपर्छ हामी सबै मिलेर हरेकले. त्यही भएर मैले अस्ति पनि एउटा आह्वान पनि गरेको थिएँ मेरो यहाँ हरेकलाई घर भने सबलाई चाहिन्छ, चोर होस्, डाका होस्, साधु होस् या बलात्मी होस्, ठुला होस्, गरिब होस्, जतिले पनि चाहिन्छ. त्यस कारणले हामी सबै मिलेर यदि यसलाई राम्रोसँग इम्प्याक्ट गर्न सक्यो भने यो एउटा ठुलो अभियानको रूपमा जान्छ र न्युली इन्जिनियरिङ क्रान्ति बल्ल बल्ल एउटा गिटीले जीवन पाउँछ, सिमेन्टले जीवन पाउँछ, पानीले जीवन पाउँछ, उसले हात काम गर्न पायो भने मान्छे हाम्रा सबै अङ्गहरू
काम एक्टिभ भयो भने के हुन्छ भोलि सबै तेजिलो हुन्छ तर एक्टिभ भएन भने नन एक्टिभ स्टेटमा भयो भने हाम्रो काम गर्दैन र म अहिले केही बिल्डिङ्सहरूलाई पनि मलाई बोलाउँछन् कसरी सल्लाहहरू लिन्छन् उहाँहरूलाई पनि म सकेसम्म डन्डीलाई सफा गर्ने ट्राई गर्नुहोस् राख्ने एउटा प्लेटफर्म बनाउनुहोस् ससाना कामहरू गर्न सकिन्छ कभर ब्लकहरूलाई कभरिङहरू गर्नुहोस् पानी कम्पमा हालेर कङ्क्रिटिङ गर्नुहोस् ढाल्नुहोस् यसलाई विभिन्न क्युरिङ विभिन्न तरिकाहरू म सकेसम्म इन्टरप्रेट गरेको हुन्छु अब तर राज्यबाट मासबाट जबसम्म हुँदैन आम पब्लिकले जान सक्दैन नेपालको विकासका लागि विदेशी संस्थाहरूले अथवा विदेशी अन्य देशहरूले धेरै सहयोग गरेका छन् खर्बौँ अर्बौँको हिसाबमा हाम्रो नेपालमा यही निर्माण गर्नका लागि अथवा विभिन्न भौतिक संरचना निर्माण गर्नका लागि बजेट आउँछ तर त्यो बजेटले पनि गुणस्तरीय विकास गर्न सकेन अथवा त्यति धेरै बजेटले विदेशीले नेपालको विकास गर्नका लागि खर्चेको बजेटले पनि सान्दर्भिकता पाएन भनेपछि अथवा त्यो ठाउँमा पनि जुन विदेशीहरूले गरेको सहयोग छ त्यो पनि खेर जाँदैछ भन्नुहुन्छ कि के छ तपाईँको विचार एकदम तपाईँ मैले के भनिसकेको छु भने 100% बिल्डिङ चाहे त्यो तारागाउँ हायट रेन्ज होटल किन नहुन् चाहे भवन बिहाका ठुला बिल्डिङ नहुन् 100% बिल्डिङ्स यो क्र्याक भइसकेको छ किनभने हामीले सबैलाई त थाहा छ कि यो चियालाएको डन्डी हामी प्रयोग गरेकै हो यसमा ठोकुवा साथ गर्छौँ उहाँ कसैको कङ्क्रिटिङ अलिक राम्रो होला कसैको के होला कसैको के होला त आफ्नो ठाउँमा छन् तर 100 अब तपाईँकोदेखि के हुन्छ भने चिया त अब क्र्याक भइसक्यो तपाईँले हेर्नुहुन्छ अब के हुन्छ भने हावाले त्यहाँ त जान्छ हावाभित्र त वास हुन्छ बिस्तारै ए चियाहरू बढ्दै जान्छ बिस्तारै तपाईँलाई थाहा हुँदैन क्र्याक्सहरू भएको त्यही भएर मैले क्र्याक्सहरू भएको थाहा हुँदैन डन्डीको स्टार्टिङ पोइन्ट उसको डन्डीको छेउमा हो बिस्तारै जान्छ हेयर क्र्याक्स हुन्छ अब भइरहेछ क्र्याक्सहरू उज्लुज छ अब जर्क आओस् न एउटा पनि बस्दैन त्यस कारणले अहिले त जे भइसकेको मैले नयाँलाई मात्र बताउन खोजिरहेको छु के भने हामी सेफ्टमा हुन्छौँ अब नयाँ कानुन बनाऊ कानुन बनाउनु त हेर्नुहोस् त बनाउनु 6 महिना भइसक्यो दियो गरेको अहिलेसम्म त कानुन बनेर एउटा एप्लिकेसनमा आइसकेको हुन्छ तर यहाँ अगुवा भइदिएन मलाई लाग्छ कि मलाई त एउटै लाग्छ एउटा डाइरेक्टर लेभलको कुरा हो डाइरेक्टर लेभलहरूले अब मैले गल्ती गरेछ मैले अगुवा भयो भने भोलि त जनताले मलाई के भन्ला किन नगरिस् अहिले कुन अस्ति मैले हाम्रो कुलमान घिसिङजीको हुनुहुन्थ्यो त्यो प्रोग्राम थियो मेरो इन्जिनियर सोचमा बोलाउनु भएको थियो अनि उहाँको पनि समस्या थियो किनभने आखिर कुलमान सिंहले एक्लै त गर्न सक्यो अरूले किन गरेन केही पनि थिएन उहाँले भन्नु मैले केही पनि गरेन मैले के गरेँ इन्जिनियरिङ ल अस्ति जुन थियो त्यसलाई मैले सेफ गरेँ कसरी सेभ गर्न सकिन्छ भने खालि अनि र मलाई आम पब्लिकले साथ दियो म अगाडि बढेँ अहिले तपाईँ यो अभियानमा लागिरहँदाखेरि कतिको साथ पाउनु भएको छ पब्लिकको अथवा कर्मचारीहरूको जुन तहबाट तपाईँलाई सहयोग हुनुपर्ने हो त्यो तहबाट सहयोग छ कि के छ मलाई हेर्नुहोस् अब सहयोगको कुरा एकदम राम्रो प्रश्न तपाईँको म तपाईँलाई यस वर्गमा मैले गाउँका केही वर्गलाई पनि लिएको छु जो कि डाइरेक्टली सानो वर्ग छ त्यसलाई पनि हस्ताक्षर गराएको छु ज्ञापन पत्रमा र ठुलाबाट अब म ठुला हो केही व्यक्तिहरूलाई र खास गरिकन म यसमा केही 8-10 जना इन्जिनियरहरूको पनि छन् उनीहरू बदमा छन् डराइ पनि रहेको छ कि मेरो जागिर आउँछ म त जागिर मान्छे म आफै कुरा आफै किन भन्नुहुन्छ मैले भने भाइ यो इथिसको कुरा हो यो तिम्रो जागिरको कुरा होइन यो गर्नु हुँदैन हामीले तर राज्यले व्यवस्थापन इन्जिनियरहरूको दोष छैन हरेक मैले एबाउट हेरेँ कि न्युली इन्जिनियर त धेरै खुसी छन् किनभने हो हुनुपर्छ राम्रो कुरा हो तर अब एक चलन चल्तीलाई तोड्नको लागि छ नि एउटा चलन हुन्छ प्रचलन हुन्छ कि गलत भए पनि प्रचलनलाई संस्कारलाई तोड्नको लागि बडा गाह्रो भइरहेछ फेरि त्यो संस्कारका हेडहरू जुन छ नि त्यो पुराना मान्छे थियो अहिलेको त्यो रिटायर हेरेस् अवस्थामा अब उसले भन्छ मैले अहिले गरौँ भने मेरो सबै गरेको सब जिरो हुन्छ सबै गरेको जिरो अहिले जति कन्स्ट्रक्सन गरेँ सबै जिरो तर त्यो त्योसँग मलाई रिलेसन छैन म के भन्छु म त्यही भएर मैले अहिले नेपाल इन्जिनियर एसोसिएसनलाई म तपाईँलाई एउटा सानो मैले अहिले सबभन्दा अहिले इम्पोर्टेन्ट मैले नेपाल इन्जिनियर एसोसिएसनलाई भनेको छु यो इन्जिनियरिङ विषय हो इन्जिनियर साथीहरू र इन्जिनियरिङ पुस्तक र इन्जिनियरिङ बोध गराउने सम्पूर्ण सानो मेरो नतमस्तक छ म चाहन्छु इन्जिनियरिङ सिभिलको मुख रूख अङ्गको रूपमा रहेका फलामे डन्डी जो आरसिसी फलामे डन्डी हस्पतालको हड्डी जस्तै हुन् र यसमा मैले के जनाएको छु भने इन्जिनियरिङ रहेन भन्ने रक्षकको रूपमा रहेका इन्जिनियरको कुनै मतलब नै रहुत हुँदैन र त्यससँग सम्बन्धित इन्जिनियरिङ निकाय कार्यविहीन अवस्थामा रहन जान्छ इन्जिनियरिङ र इन्जिनियरको समन्वयकर्ता संस्था नेपाल इन्जिनियर एसोसिएसन हो यस कार्यमा पहिलो कदम नेपाल इन्जिनियर एसोसिएसनको हुन जान्छ र सर्वोच्च अदालतको फैसला
कार्यान्वयन कार्यमा विशेष पहल गर्नुहुनेछ भन्ने आशा र विश्वास राखेको छु. किनभने यो इन्जिनियरिङ म्याटर हो, इन्जिनियरले त अगाडि बढ्नै पर्छ. म चाहदिनँ घाउ छ, कसले हान्यो, के गर्यो, बुधको थ्योरी छ कि पहिले बाण निकाल अरे कसले हानेन, त्यसँग मलाई कुनै इन्जिनियरसँग कमेन्ट छैन, कुनै व्यवसायसँग कमेन्ट छैन. हामी अबदेखि हामी इन्जिनियरिङ मेट मतलब माइन्डमा आउँ, डन्डीलाई कसरी राख्ने, गिटीलाई कसरी राख्ने, कसरी उपयोग गर्ने, त्यतिमा मलाई कुनै व्यक्तिसँग केही पनि कमेन्ट छैन. किनभने वातावरणले दिएन, वातावरण राम्रो थियो भने मैले पनि गर्न सकेन. त्यो कारणले त्यो उसले गल्ती गर्यो, उसले म राम्रो गर्छु, उसले राम्रो, तर यो इन्जिनियरिङ म्याटर हो. सिद्धान्तले यो भन्छ, हामी इन्जिनियरिङ देशलाई कभरखानाको देश नबनाऊ. तपाईँले इन्जिनियरहरूले अथवा तपाईँले जसरी यो नेपाल इन्जिनियर्स एसोसिएसनसँग सहकार्य गर्दै हुनुहुन्छ, यसरी तपाईँले इन्जिनियरसँग काम गर्ने अन्य संस्थाहरू पनि छन्, यो त्यस त्योमध्येको हेड भयो, इन्जिनियरहरूको साझा संस्था भयो, यसै गरी तपाईँले इन्जिनियरहरूका अन्य संस्थाहरूसँग समन्वय गर्यो भने तपाईँको अभियान सफल हुने कतिपय देखिन्छ नि. एकदम हेर्नु न, अहिले भवन विभागका इन्जिनियरहरूले डकुमेन्ट गरेका छन्, उनीहरू दिएर मैले उनीहरू ठुलाबडालाई पनि भन्छन्, उहाँ उसको हाई लेभलका मान्छेहरूले यति भन्छन्, म त पदमा छु, मैले कसरी भनौँ, तर तपाईँको तपाईँको कार्यक्रमलाई अगाडि बढाउनु हामी साथ दिन्छौँ, हामी नै बनाउने यो कानुन हो. हामी तर यसको कोर्डिनेटर भएन. मैले भने नि यसको कार्यक्रममा एभ्रिबडी ओके हो, यो रङ हो, तर यसलाई अगुवा भन्ने कोही पनि भएन. जबसम्म टाउको हुँदैन रन गर्दैन, सबै टाउको भएपछि त कहिले पनि रन हुँदैन. यहाँ टाउकोको अभाव, त्यही भएर म सर्चिङमा छु, को एक्टिभिटिज हुने, को अब यो कस्तो भने पोलिटिकल व्यक्तिहरू पनि यदि एक्टिभेट भएन भने कार्य त गर्दैन. त्यही भएर म पिएमहरू काम दोग्रोमा ट्राई गरिरहेको छु, त्यो उहाँहरूले मत अलिकति यसलाई हेर्नुहुन्छ, यसलाई यो गर्नुहुन्छ भनेर मैले यति पनि भनेको छु. यसमा म एउटा लास्टतिर यता यो भन्न चाहन्छु, मैले के भनेको छु, यदि राज्यका तिनटै अङ्ग, कार्यपालका, न्यायपालका, व्यवस्थापकले यसलाई पूर्ण रूपमा कार्यान्वयन भने सक्यो भने के हुन्छ यसमा. मैले यसलाई वार्निङ भन्छु, मैले भविष्यवाणीको रूपमा भनेछु उहाँहरूलाई कि संरचनाको आयु, भूकम्पीय क्षति शक्ति, क्षमता, विभिन्न भार तथा सावधानी र हेरचाह गर्नु पर्ने कुराहरू सहित भएको प्रमाणीकरण गरिएका सावधानी पेटको संरचनामा स्थापना र निकाय र व्यक्तिलाई सो कुरो सहितको सावधानी पेटको प्रमाणपत्र प्रदान गर्नेछ जसले निम्न कुराको विकास हो. मतलब म के चाहन्छु भने हरेक घरमा एउटा सावधानी, लास्टमा यो घर सम्पन्न भयो, यसको कति आयु छ, कति यसको वेट लिन, कहिले भूकम्पी क्षमता कति छ, अरू अरू सावधानी के कुराहरू छन् त्यसलाई प्रमाणीकरण गरेर जुन इन्जिनियरले गर्छन् त्यसलाई प्रमाणीकरण घरमा हरेक घरमा एउटा पेटको रूपमा टास होस् र उसलाई सर्टिफिकेट दियोस् र त्यो हुँदा साथ के हुन्छ भने अब हेर्नुहोस् त्यो प्लेट टाँस्यो भने के हुन्छ, अब इन्जिनियरले पनि त ल्याबोरेटरी खोल्नु पर्यो, जाँच गर्नु पर्यो, यसै त लेख्न पाइँदैन, डन्डी पनि खेला युज गरौँ न. अब त्यो लास्टमा सर्टिफिकेट जति इस्यु मात्र गभर्मेन्टले गराउन सक्यो भने इन्जिनियरिङ कलेजको अवस्था अहिले जुन छ नि, ल्याबोरेटरीहरू गएर हेर्नुहोस् एउटा काम गरिरहेको छैन, फङ्सन गरिरहेका छैनन्. त्यही कारणले ल्याबोरेटरीहरू, इन्जिनियरिङ कलेजहरू सब मान्छे जागिन्छ, अब त बाबु ती श्रेणीत्र गरेर दिनु पर्यो, अब त यसरी घर इन्जिनियर बन्न पाइँदैन, यो घर राम्रो हो, यसको आयु यति हो, यति हो, यसलाई चाहिँ लेखेर तिमीले यसको आयु कति वर्ष बच्छ, यो यसको के सावधानीहरू छन्, कति लोड लिन सक्छ, भूकम्प कतिसम्म भूकम्पसम्म त्यो जान सक्छन्, यसका यस्ता कुराहरू जति सावधानी लास्टमा जति प्रमाणपत्र दिन सक्यो भन्ने इन्जिनियरिङ सफलीभूत भयो. दिन सकेन भने त हतुवाको घरमा भयो, इन्जिनियरिङको कुनै मतलब भएन. कारणले यो सर्टिफिकेट दिएपछि हाम्रो इन्जिनियरिङ कलेजको राम्रो हुन्छ, हाम्रो कुशल कामदारहरू, हामी मोडल इन्जिनियरिङहरू सबै चाहिँ आफै व्यवस्थित हुन जान्छन्, हाम्रो जुन चेतना कार्यक्रम र देशले देशमा जुन अहिले कामदारहरू विदेशमा नगई स्वदेशमा ठिक जलासहित काम पाई बेरोजगारीको अन्त हुनेछ र देशले ठिक आर्थिक अभियान जानेछ. त बल्ल बल्ल बिचमा जानै पर्दैन, यही मान्छेले अहिले त क्वालिटीको मान्छेले एउटा इन्जिनियरले सयवटा घर हेर्छ भन्नुहोस् त. एक दिनमा ढलान गर्ने मान्छेले बिहान एउटा ढलान गर्छ, अर्को दिन अर्को ढलान गर्छ, एकै दिनमा चारवटा पाँचवटा ढलान गर्छ, गुणस्तर नभएर कन्ट्रोल भएन. अब भोलि उसलाई गुणस्तर काम एउटा इन्जिनियरले एउटा घर बनाउँछ र क्वालिटीको घर बनाउँछ, काम पाउँछ, घरपट्टिको पनि पैसा दुरुपयोग हुँदैन, मान्छे कामदार पाउँछन्, यस किसिमले हाम्रो गतिविधिहरू हुन्छन्, तर यहाँ यस्तो अवस्थामा हामी छौँ. हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा तपाईँले आफ्नो अभियानसँग जोडिएर आगामी दिनमा के गर्दै हुनुहुन्छ र अन्य यस अभियानको बारेमा थोरै अन्त्यमा म चाहन्छु. मैले त भनिसकेँ मेरा सबैभन्दा क्लोज साथी हुनुहरू इन्जिनियरहरू हुनुहुन्छन् र यसमा अगुवापनको रूपमा एकजना भूपू सामान्य प्रधानमन्त्रीज्यू अगुवा भइदिनु पर्यो र यो कार्यक्रमलाई एकदम भूकम्पको गतिभन्दा पनि चौबर गतिले काम पनि गर्नु पर्यो, लागू पनि गराउनु पर्यो. जति गराउन सकेँ भने म धेरै खुसी हुन्छु र म फेरि पनि चाहन्छु, म अन्तमा मेरो एउटै इच्छा छ, हरेक संस्थामा
एउटा सावधानी प्लेट को सर्टिफिकेट दियोस् यति इसको आयु छ यो छन् भनेर मेरो इच्छा छ र म लास्टमा सबैलाई टिभी टु जे टिभी एलाइस गरेर सबैलाई एउटा राम्रो चित कामनाको साथ म सबैलाई बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि साधु साधु हुन्छ धन्यवाद निकै व्यस्तताका बावजुद पनि तपाईँले एउटा राम्रो गरिराख्नु भएको अभियान अथवा नेपालमा गुणस्तरीय भौतिक संरचनाहरू बन्नुपर्छ भनेर तपाईँ जुन लडिराख्नु भएको छ तपाईँको अभियानलाई हामी सफलताको शुभकामना दिन्छौँ र निकै व्यस्तताका बावजुद स्टुडियोसम्म आइदिनु भयो तपाईँलाई धन्यवाद धन्यवाद दर्शकबिन आजलाई कार्यक्रम टुडे संवादको निर्धारित समय सकिएको छ आज हामीले भौतिक संरचना निर्माण गर्दाखेरि खियारहित डन्डीको प्रयोग गर्नुपर्छ र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विकास निर्माण हुनुपर्छ भन्ने विषयमा कुराकानी गर्यौं कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु नमस्कार